समाज, राजनीति, समृद्धि। आदरणीय दर्शकवृन्द नमस्कार। विभाजन रेखाको यो दोस्रो श्रृङ्खलामा स्वागत छ। विभाजन रेखाको अघिल्लो श्रृङ्खलामा हामीले विषयवस्तुको विवेचनामा व्यक्तिवादी सोचबारे संक्षिप्त चर्चा गरेका थियौँ। आज साउन 15 गते सोमबार अर्थात् खिर खाने दिन। असार 15 गते दही चिउरा खाएर रोपाइँ सुरु गरेका किसानहरूले आज खिर खाएर रोपाइँ सकेको सङ्केत गर्छन्। आज खिर खाने दिनमा हामीले पनि समाजका केही गुलिया कुराहरू गरौँ। सामाजिक परिवर्तनका सकारात्मक पक्षहरूलाई अलिकति उधिनौँ र बितेको असार महिनाको पहिलो हप्ता हामी केही साथीहरू मित्र प्रशान्त सिंह, केशव दाहाल, डम्बर खतिवडा, सुरेन्द्र चौधरी र म लगायत नारायणी नदी पूर्व अर्थात् चितवन जिल्लादेखि झापासम्मका केही प्रतिनिधिमूलक स्थानहरूमा गयौँ र त्यहाँका स्थानीय नागरिक समाजका अगुवा, राजनीतिज्ञ, बुद्धिजीवी, अधिकारकर्मी, शिक्षक, किसान लगायत विविध पेसासँग सम्बद्ध व्यक्तिहरूसँग साना ठुला कैयौँ चाहिँ अन्तर्क्रियाहरू, कुराकानीहरूमा सहभागी भयौँ। यद्यपि यस प्रकारका कुराकानी र छलफल हामीले चाहिँ पूर्व पश्चिम राजमार्गले छोएका वा त्यसको वरिपरि रहेका प्रतिनिधिमूलक स्थानहरू थिए। तर अन्तर्क्रियाको सार, समस्या र निष्कर्षमा एउटा समानता चाहिँ मैले पाएँ। त्यो हो सम्भव 70 को दशक यता अर्थात् 2070 साल यता नेपालको सामाजिक रूपान्तरणको वेग तीव्र हुनु, तर त्यसको अनुपातमा राजनीतिक आधार बलियो नबन्नु एउटा चाहिँ समानता थियो। समाजको पुनर्गठन जुन अनुपातमा र रफ्तारमा हुन्छ त्यसलाई थाम्न अझ तीव्र वेगमा राजनीतिक पुनर्गठनको आवश्यकता हुँदो रहेछ। तर सामाजिक पुनर्गठनको आधारलाई राजनीतिले सम्बोधन गर्ने त कुरा परे जाओस्, राजनीतिले बुझ्न पनि सकेको देखिएन, जसको परिणाम चाहिँ हामीले के पायौँ भने आम सर्वसाधारणमा एउटा निराशा, अन्यल र असुरक्षाको भाव त्यहाँ देखिएको छ। हुन त राजधानीमा बसे पनि बेला बेलामा अभिव्यक्त हुने नागरिकहरूको निराशा, प्रतिक्रिया र निष्कर्षसँग करिब म अवगत नै थिएँ। तर विविध क्षेत्र र पेसाका नागरिकसँगको प्रत्यक्ष कुराकानीले सामाजिक पुनर्गठनको गहिराईलाई बुझ्न मलाई धेरै नै मद्दत गर्यो। नेपाली सामाजिक पुनर्गठनको भुइँतहसम्म फाटेका धाँजाहरू जोड्ने राजनीतिक आधार र उपचार कमजोर हुँदा मानिसहरू कतै मौन छन्, कतै निराश छन् र कतै आक्रोशित पनि छन्, त कतै उग्र प्रतिक्रियात्मक छन्। आजको राजनीतिक परिवर्तनमा सक्रिय सहभागी रहेका र कुनै न कुनै आजका मूलधारमा देखिएका चाहिँ राजनीतिक दलहरू अथवा भनौँ परम्परागत राजनीतिक दलहरूसँग सम्बद्ध रहेका व्यक्तिहरूमा अझ बढी आक्रोश र असन्तुष्टि मैले फेला पारेँ। पक्कै पनि यसो हुनु अनायासै होइन, त्यहाँभित्र उनीहरूको गहिरो पीडा, वेदना र कथा छ। छिपछिपे रूपमा राजनीतिक असन्तुष्टि छ, नेतृत्वप्रति अविश्वास छ र उसको विगतको लक्ष्यको विनिर्माणले विक्षिप्त बनेका नागरिकसँग कुनै न कुनै समयमा कमसेकम एकपटक भए पनि राजनीतिक आन्दोलन मार्फत सत्तासँग जुधेको कथा छ। किनकि नेपालको चाहिँ राजनीतिक परिवर्तनमा हरेक गाउँहरूमा त्यो चाहिँ सत्तासँग जुधेका कथाहरूको चाहिँ बर्गेल्दी घटनाहरू त्यहाँ छन् र त्यस्ता लुकेका कथाहरूले अहिले उनीहरूको मन र पेट चाहिँ भोतभती पोल्न थालेको छ। यो निरपेक्ष नराम्रो कुरा पटक्कै होइन, तर नागरिकको मन र पेट पोलाइले पैदा गरेको प्रतिक्रियालाई राजनीतिले सम्बोधन गर्न नसकेको कारणले यस्तो प्रतिक्रिया उत्पन्न भएको हो भन्ने मेरो ठमाइ छ। मुलुकमा गणतन्त्रको स्थापनापछि सामाजिक न्यायसहितको आर्थिक सुधार पटक्कै भएन, रोजगारीका कुनै पनि अवसरहरू सिर्जना भएनन्, नागरिकले आफ्नो थातथलो छोडेर, गाउँघर छोडेर अन्तर्राष्ट्रिय श्रम बजारमा लाम लागेर निस्किएको छ, निरन्तर निस्किरहेका छन् र मलाई लाग्छ त्यो निरन्तर निस्किरहेका छन् र त्यो क्रम बढ्दो छ। मलाई सम्झना छ विद्वान समाजशास्त्री चैतन्य मिश्र सरले एउटा कार्यशाला गोष्ठीमा असाध्यै महत्त्वपूर्ण कुरा अभिव्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो आफ्नो थातथलो छोडेर मुलुक बाहिर निस्किरहेको यो हाम्रो सामाजिक नदी कर्णाली नदी भन्दा पनि लामो हो। चैतन्य सरको कुरालाई म फेरि दोहोऱ्याउँ,
आफ्नो थाकथलो छोडेर मुलुक बाहिर निस्किरहेको यो हाम्रो जुन चाहिँ निरन्तर निस्किरहेको जमात छ, यो सामाजिक नदी हाम्रो नेपालको सबैभन्दा लामो कर्णाली नदीभन्दा पनि लामो हो। चैतन्य सरको यो मार्मिक अभिव्यक्ति झन्डै 20 वर्ष अगाडिको कुरा हो र मैले आजको अवस्थासँग जोडेर भन्ने हो भने मुलुक बाहिरिने नागरिकको नदी नाइल नदीभन्दा पनि लामो भइसक्यो, किनकि यो 20 वर्षमा अझ त्यो निरन्तर बढ्दो छ। तपाईहरुलाई थाहा छ नाइल नदी संसारकै लामो नदी हो। एकातिर तीव्र रफ्तारले पुनर्गठित भइरहेको सामाजिक विकास र अर्कोतिर त्यसलाई पुनः सङ्गठित गर्ने आर्थिक आधारको कमीले गर्दा सामाजिक अन्तर्विरोध र असन्तुष्टि पाक्न थालिसकेको छ। स्वाभाविक हो, त्यसको मुख्य आक्रमणको तारो राजनीतिक वृत्त बनेको छ। यद्यपि यो राजनीतिको मात्र एकल समस्या भने पटक्कै होइन। त्यसो भए समस्या कसरी उत्पन्न भयो, कुन कुन कारणहरू प्रधान रहन गए र समाधानका उपायहरू के कस्ता होलान् भनेर अलिकति समाज र राजनीतिक आधारलाई खोस्रिनु पर्ने हुन्छ। मुख्य तथा सहायक रूपमा सामाजिक असन्तुष्टिका कैयौँ पाटाहरूबाट यसलाई हेर्नु पर्ला भन्ने मलाई लाग्छ। त्यसमध्ये एउटा हो तीव्र रूपमा पुनर्गठन भइरहेको नेपाली समाज र अर्को हो त्यसलाई पूर्ति गर्ने राजनीतिक आधारको सङ्कुचन। यी दुईवटा मुख्य समस्याहरूको बीचमा एउटा स्पष्ट विभाजन रेखा कोरिएको कारणले यो समस्या उत्पन्न भएको भन्ने मेरो ठमाइ छ। नेपाली समाजको पुनर्गठनको कुरा गर्दाखेरि एउटा अचम्म लाग्दो परिघटना प्रारम्भमै अनुभूति हुन्छ। त्यो हो हिजो कुनै पनि परम्परागत दल त्यसको विचार र त्यसको नेतृत्वलाई आलोचना गर्ने बित्तिकै त्यस दलका शुभेच्छुकहरू, कार्यकर्ताहरू, नेताहरू ठाडै जाइ लाग्न आउँथे। कतिपय अवस्थामा त गाली गलौजमै उत्रिन्थे वा तर्कले एकदमै प्रतिवाद गर्थे, तर आज गर्दैन। बरु उल्टै आलोचनामा थपी लाग्छन् र आफ्नै पार्टी, आफ्नै नेता, आफ्नै विचारले विनिर्माण गरेको समाजप्रति उनीहरूको आलोचना हाम्रो भन्दा चर्को छ। यो नेपाली समाजमा आएको एउटा अभूतपूर्व परिवर्तन हो। अनावश्यक राजनीतिले गाँजेको हाम्रो समाज यति धेरै सहिष्णु खुकुलो कसरी भयो? विषयलाई यहाँबाट खोतल्दा यसका आन्द्राभुँडी राम्रोसँग देखिएलान् जस्तो मलाई लाग्छ। हाम्रो विश्वविद्यालय भन्दा पनि यहाँका काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू जेठा हुन्। एक प्रकारले भन्ने हो भने हाम्रो समाजको पुरानो विश्वविद्यालय नै राजनीतिक दलहरू हुन्। राजनीतिक अधिकारको आन्दोलनको प्रमुखता पाउने समयमा दलहरूले नेपाली समाजको पिँधै समय गरेर प्रशिक्षित गरेका थिए र सायद मलाई लाग्छ नेपालका काङ्ग्रेस र कम्युनिस्ट नेताहरूले नखाएको 2046 सालभन्दा अगाडि कुनै घरधुरी नै थिएनन् होला। र 2046 सालको राजनीतिक परिवर्तन पछि पनि दलहरूले आफ्नो राजनीतिको सामाजिक वास्तुकलामा रूपान्तर गरेका थिएनन्, जसले गर्दा विभिन्न पेशागत र भातृ सङ्गठनको नाममा उनीहरूले सामाजिक विकासको प्राकृतिक लयलाई हस्तक्षेप अद्यापि गरिरहेकै छन्। तर 70 को दशकपछि आधारभूत राजनीतिक अधिकारको क्षेत्रमा निकै कम मात्र काम बाँकी रह्यो। त्यसकारण आर्थिक सबलीकरण, विकास र समृद्धिका मुद्दाहरू बढी उठ्न थाले। समाजको ठुलो युवा जमात बाबुबाजेको परम्परागत पेसाबाट द्रुत गतिमा अलग भइरहेको थियो, किनकि अत्यधिक काम गर्दा पनि प्रतिफल निकै कम आउँथ्यो। बाबुबाजेको परम्परागत कृषि पेसामा अल्मलिएर आफ्नो प्रगति हुन्न भन्ने कुरामा निश्चित भएको युवा जमात अवसरको खोजीमा सहर वा विदेशतिर पलायन हुन थाल्यो। हिमाल र पहाडबाट बसाइसराई पनि तीव्र गतिमा भइरहेको थियो र छ, जसले गर्दा परम्परागत समाजको कसिलो सम्बन्ध खुकुलो बन्दै गयो। राजनीतिक परिवर्तनसँगै नागरिकको आर्थिक आधारमा पनि परिवर्तनको आवश्यकता पर्छ। तर हाम्रो राजनीतिले आर्थिक आधार र नागरिकको त्यो आर्थिक अधिकारलाई सुनिश्चित गर्न सकेन अथवा निकै मन्द गतिमा मात्रै सक्यो। परिवर्तनको आधारतर्फ उन्मुख बन्न पनि सकेन। बदलिँदो समाजको सपनालाई सम्बोधन गर्न नसकेका कारणले गर्दा नागरिक निराश बन्यो, किनकि समाजको पुनर्गठन र राजनीतिक परिवर्तन विपरीत कुरा नभएर एकअर्कासँग अन्योन्याश्रित सम्बन्ध राख्ने विषयहरू हुन्। तर हाम्रो राजनीतिले यसलाई एकअर्काको विपरीत जस्तै ठान्यो। जसरी परिवारको बन्धनबाट व्यक्ति खुकुलो भएको छ, त्यसै गरी समुदायबाट परिवार पनि खुकुलो भएको छ। यसको अर्थ हो अबको मान्छे परम्परागत विचार, परम्परागत दल र परम्परागत नेतृत्वबाट पनि खुकुलो भएको छ। त्यसैले हरेक व्यक्ति, परिवार र समुदायको आदर्श, विचार, दल, नेता आदि सबै अवयवहरूमा एउटा विनिर्माण सुरु भइरहेछ। तर यो विनिर्माणलाई सृजनशील विनिर्माणमा रूपान्तरण गर्न त्यस्तो काम चाहिँ नीति निर्माताको हो, अर्थात् राजनीतिको। समस्याको जरो के हो भने यदि समाजको नयाँ पुनर्गठनलाई सृजनशील बनाउन सकिएन भने यसले एउटा ध्वंसात्मक दिशा समात्ने खतरा सधैँ उत्पन्न हुनेछ। व्यक्ति, परिवार र समुदायमा देखिएको यस्तो प्रकारको पुनर्गठनले राजनीतिक दलका नीति, सिद्धान्त र कार्यक्रममा पनि पुनर्गठन ल्याउनु पर्ने हो, तर ल्याएन।
राजनीतिक प्रणाली अथवा न एउटा पोलिटिकल सिस्टम पनि सामाजिक प्रणालीकै एउटा उपप्रणाली अर्थात् सब सिस्टम नै हो। केही वर्ष पहिलेसम्म सामाजिक प्रणालीका धेरै अङ्गहरू एक आपसमा यति सहज ढङ्गले जोडिएका थिए कि सामाजिक एकीकरणका लागि पर्याप्त ठाउँ थियो। तर आज त्यो स्थिति पटक्कै रहेन। त्यसकारण सामाजिक हस्रणका लागि अहिले ठाउँ धेरै फराकिलो बनिसकेको छ। यसलाई सामाजिक सुदृढतामा बदलेर घर्षणलाई कम गराउने काम राजनीतिको हो। अहिले सामाजिक आदर्श र सामाजिक यथार्थतामा आकाश पातालको अन्तर रहन गएको छ। पार्टी उही हो, तर आजको पार्टी हिजोको जस्तो आदर्श पार्टी छैन। संरचना उही हो, तर आजको पार्टी संरचना हिजोको जस्तो काम लाग्ने छैन। हिजो यही नेता आदर्श थियो, आज भ्रष्टाचारी छ। हिजो त्यही विचार महान थियो, आज घृणास्पद छ। यस्तो परिवर्तन मात्र पार्टी, नेता, संरचना आदि परिवर्तन भएर मात्र होइन, सामाजिक परिवर्तनको सोपानमा पार्टी, नेतृत्व, संरचना र नीतिगत परिवर्तन नभएर हो। खासमा सामाजिक यथार्थ एकातिर र राजनीतिको काम कुरो अर्कोतिर भएकोले कुरा बिग्रिया हो। सामाजिक परिवर्तनले नै राजनीतिक कार्यक्रम, माग र नीतिहरूलाई प्रभावित पार्ने हो। सामाजिक पुनर्गठनको विकासलाई ठम्म्याउन नसक्ने राजनीतिले दीर्घायु प्राप्त गर्न सक्दैन। जस्तै एउटा उदाहरण लिउँ, काठमाडौँ महानगरपालिकाको निर्वाचनमा एकजना उम्मेदवार केशव स्थापित भन्ने हुनुहुन्थ्यो र उहाँले चाहिँ कोर एरियामा पुगेपछि आफ्नो विजय सुनिश्चित हुने कुरा गर्नुभयो। तर मतगणनाको अन्त्यसम्म पनि त्यस्तो चाहिँ उहाँले दाबी गरेको कोर एरिया आएन, किनकि पहिले 10-15 वर्ष अगाडि जस्तो पार्टीको कुनै कोर एरिया नै थिएन। राजधानीको शहरी समाजको बदलिएको नयाँ चरित्रलाई बुझ्न बालेन्द्र शाहभन्दा केशव स्थापित अनभिज्ञ देखिए। यद्यपि केशव स्थापितको राजनीतिक इतिहास र राजनीतिक बुझाइ सघन छ भन्ने चाहिँ ठान्थ्यो। तर सामाजिक पुनर्गठनको यो प्रक्रियामा पुराना नेताहरू त्यो सामाजिक परिवर्तनलाई बुझ्ने तहमा चाहिँ छैनन् भन्ने यसले अर्थ राख्छ। हो, सामाजिक पुनर्गठनलाई नेतृत्व गर्नुपर्ने राजनीतिक आधारमा सङ्कुचन आएपछि यस्तो हुन्छ। समाजको पुनर्गठनलाई नबुझेको राजनीतिज्ञले परिणाम आएपछि मात्र छक्क पर्छ कि यस्तो किन भयो, र उसले विभिन्न सहायक कुरालाई पराजयको कारण ठान्छ। तर समाज बुझ्न, उसको आफ्नै राजनीतिमा आएको सङ्कुचनलाई बुझ्न ऊ असफल भएको कारणले यस्तो परिणाम आएको। राजनीतिक दलका हरेक सदस्यहरूले समाजका विशिष्ट समस्याहरूसँग सरोकार राख्छन्। त्यसैले समाजको पुनर्गठनसँग उनीहरूको पनि हित वा अहित जोडिएको हुन्छ। यदि उसको दलले उक्त सामाजिक पुनर्गठनको प्रक्रियामा सरोकार राखेन भने उसले आफू सम्बद्ध दल होइन, उसको सरोकारलाई सम्बोधन गर्ने दलको खोजीमा उसले त्यो खोजीमा लागिहाल्छ र सम्बद्ध हुन्छ। गत उपनिर्वाचनमा धेरै दलहरूको गठबन्धन एकातिर बन्दा पनि नागरिकले नयाँ दलका उम्मेदवारहरूलाई जिताए। यसको अर्थ नयाँ सामाजिक पुनर्गठनको प्रक्रियामा नागरिकले परम्परागत दलहरूको गठबन्धनलाई आफ्नो हितको बाधक ठाने। यसरी राजनीतिमा परम्परागत कोर एरियाहरू भत्कँदै गए र भत्कँदै छन्। जताततै राजनीतिले आज अहिले कोर एरिया होइन, ग्रे एरिया चाहिँ जन्माइरहेको छ र ग्रे एरिया छ भनौँ जताततै। त्यसो हुनाले राजनीतिक सङ्कुचन एउटा सामाजिक जडता हो, अथवा अङ्ग्रेजीमा यसलाई सोसल इनर्सिया भनिन्छ। जब राजनीतिले आर्थिक उपार्जनको लयले तयार पारेको सामाजिक पुनर्गठनको प्रक्रियालाई अवरोध गर्न थाल्छ, राजनीतिको समाज पुनर्गठनलाई छेक्न खोज्नु पहिरोले नदीलाई एकैछिनको लागि अवरोध गरे जस्तै हो। परिणाम अझ बढी ध्वंसात्मक हुन सक्छ। त्यसकारण आजको बदलिदो समाज अनुकूल राजनीतिक विचार, कार्यक्रम, संरचना, नेतृत्व, नीति आदिको समुचित सन्तुलन चाहिन्छ। यसमा राजनीतिक शक्तिहरू सचेत रहनुपर्छ, अन्यथा पुराना दल सकिन्छन् र समाजले आफ्नो आवश्यकता अनुसार नयाँ दल र नेता आफै जन्माउँछ। फेरि पनि अन्त्यमा समाजशास्त्री विद्वान चैतन्य मिश्र सरले एउटा लेखमा भन्नुभएको थियो, आज सहर गाउँ पस्दैछ भने गाउँ सहरतिर घुस्दैछ। त्यसकारण ढिलो वा चाँडो हाम्रो सामाजिक पुनर्गठनले पुरै मुलुकलाई एकै नासले प्रभावित पार्दैछ। आफ्नो राजनीतिक आधारलाई मनोगत सङ्कुचनबाट हेर्न थालियो भने अब परम्परागत दलहरूले दूर दराजका गाउँमा पनि कोर एरिया भेट्ने छैनन्, किनकि नागरिक अब दलहरूको दासताबाट मुक्त हुँदैछन् र यो मुक्त हुने प्रक्रिया तीव्र रफ्तारमा चाहिँ अगाडि बढिरहेको छ। र यो सामाजिक पुनर्गठनको यो रफ्तारलाई राजनीतिले चाहिँ जति सक्यो चाँडो पकड्न सक्यो भने मात्र एउटा राजनीतिक स्थिरता र राजनीति र सामाजिक बदलिदो सामाजिक परिवेशको बीचमा एउटा सामञ्जस्यता र एकता उत्पन्न हुनेछ। र आगामी संस्करणमा हामी अर्को नयाँ विषयमा कुरा गर्नेछौँ। र मेरो युट्युब च्यानल मुमाराम खनाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।